यसले चाहिँ के एउटा फाइदा दिँदो रहेछ आफूलाई भन्दा सबसे पहिला त अब्जर्भ गर्दाखेरि धेरै कुराहरू हामीले के गरिदियो सिकिँदो रहेछ अब्जर्भ गर्यो ताकि मान्छेले कस्तो सिचुएसनमा कस्तो कस्तो किसिमको चाहिँ बिहेभ गर्छ कस्तो सिचुएसनमा कस्तो एक्ट गर्छ भन्ने गरिन्छ नि मान्छे चिनिँदो रहेछ सिचुएसन अनुसार र समय अनुसार चाहिँ मान्छे चिनिन्छ भनिन्छ नि अब्जर्भ गर्दाखेरि चाहिँ त्यो सबै कुरा हुन्छ अझ विशेष गरी चाहिँ कुनै कुराहरू अब्जर्भ गर्नु चाहिँ थोरै टाढा जाने कि फर इक्जाम्पल सिम्पली तपाईँ काम केही गर्दै हुनुहुन्छ भने पनि एक दिन काम गर्यो दोस्रो दिन त्यसलाई ठ्याक्कै साइलेन्ट बस्ने तेस्रो दिन गएर मजाले अलिकति टाढाबाट हेर्दैन कि त्यो गऱ्यो भने थाहा हुन्छ कि आफूले गल्ती कहाँनिर गर्यो कस्तो कस्तो गल्तीहरू थियो अथवा कुनै दिन फर्स्ट दिन चाहिँ एकदम राम्रो लागेको चिज सेकेन्ड दिन गएर त्यही चिज नराम्रो लाग्न सक्छ अथवा फर्स्ट दिनमा नराम्रो लागेको चिज त्यही दिन दोस्रो तेस्रो दिन गएर अलिकति नयाँ सोचाइले फरक तरिकाले ओपन माइन्डेडले हेर्दाखेरि त्यही चिज राम्रो लाग्न सक्छ क्या हैन जस्तो सिम्पली अहिले कस्तो हो भने एउटा यही कुराहरुमा गर्दाखेरि मान्छेहरुले वेस्टर्न कल्चरलाई चाहिँ बढी प्रायोरिटी दिन्छ वेस्टर्न कल्चर फलो गर्नुपर्छ यो गेटअप ड्रेसअप देखि लिएर बोल्ने तरिकाहरु देखि लिएर एभ्रीथिङ चाहिँ वेस्टर्न बेटर भन्ने छ तर अहिलेको सिचुएसन यस्तो हुँदै गइराखेको छ ती वेस्टर्नरहरुले पनि वेस्टर्नको कल्चरहरु हाम्रो नेपाली यो हिन्दूको कल्चरहरु चाहिँ बेटर रहेछ त्यसमा जुन स्क्रिप्टहरु छन् ती बुकहरु छन् जुन मेडिटेसन गर्ने छ जसले चाहिँ मान्छेलाई काम राख्ने कुराहरु छ त्यो बेटर रहेछ भनेर उनीहरु रिसर्च गरिरहेको छ उनीहरु पढिरहेको हुन त यो कुराहरु त धेरै पहिलादेखि गएर तर यसमा अहिले सामान्य आम मान्छेहरु पनि एकदमै एग्रेसिभली लागेको छ मैले रिसेन्टली एउटा बुक पढिरहेको छु जो चाहिँ माइन्डफुलनेस सम्बन्धीको चाहिँ छ ताकि आफ्नो माइन्डलाई कसरी काम राखौं भन्ने कुराहरु गरेको छ त्यसमा यो सबै कुरा राइटर चाहिँ फरेनर हो मेबी युएस बेस्ड हो मलाई राइटरको नाम चाहिँ याद भएन है यो युएस बेस्ड हो तर त्यो राइटरले चाहिँ के गरेछ त मल्टिपल एसियन कन्ट्रीहरु नेपालदेखि यो इन्डिया हैन यी कन्ट्रीहरु चाहिँ घुमेर त्यहाँको यो कल्चरलाई बुझेर अनि यो त्यसपछि मेडिटेसन सम्बन्धी बुझेर माइन्डफुलनेस कसरी प्र्याक्टिस गर्ने त के गर्दा बेटर हुन्छ त हैन कस्तो किसिमको मेडिटेसन गर्दाखेरि बेटर हुन्छ र माइन्डफुलनेस आउँछ आफूमा शान्त कामनेस कसरी आउँछ भन्ने कुराहरुको बारेमा राम्रो बुक लेखेका छन् के यो धेरै पहिलादेखि मान्छेले यसरी गरिरहेको छ यो पहिला चाहिँ सर्टेन केही स्कलर्सहरुसँग मात्र यस्ता कुराहरु लिमिटेड थियो तर अहिले चाहिँ आम मान्छेहरुमा पनि एकदमै र्यापिडली यो कुरा फैलिरहेको छ कि हाम्रो हिन्दू स्क्रिप्टमा लेखेका बुकहरु त्यसमा लेखेका जुन शैलीहरु छन् हैन ती कुराहरु चाहिँ अलिकति लाइफ ओरिएन्टेड छ जसले चाहिँ रियल लाइफमा चाहिँ सर्भाइभ गर्न सिकाउँछ भन्ने कुरा मान्छेले बुझिराखेको छ के सो अब हामी पहिला के भने पहिला अब्जर्भ गर्न छोडेनौं जस्तो यो टुपिस बिकिनी लगाउने ड्रेस सबका कुराहरु हैन त्यसपछि जुन यो डिभोर्सको कल्चरहरु छ त्यसपछि यो गर्लफ्रेन्ड एन्ड बॉयफ्रेन्ड जस्तो अब अलिकति डेभलप कन्ट्रीमा हेर्यो भने मोस्टली चाहिँ युएसए यो क्यानाडा अनि के भन्छ अस्ट्रेलियातिर त्यसपछि युरोपियन सर्टेन केही कन्ट्रीहरुमा हेर्यो भने यो गर्लफ्रेन्ड र बॉयफ्रेन्ड बनाउने एकदमै चलन छ के अब मेनली चाहिँ हाम्रो युएस को बढी मुभीहरुमा टिभी सिरियलहरु हामीले बढी हेर्छौं र तिनीहरुको कल्चरमा अलिकति बढी देखे जस्तो लाग्छ तिनीहरुकोमा हेर्यो भने स्टेप मदर स्टेप ब्रदर स्टेप सिस्टर भनेको छ त्यो मल्टिपल लेयरहरु त्यसमा एड भएको छ हैन 15 वर्ष भएर उभिएर राम्रोसँग खुट्टाले टेक्न सकेको छैन राम्रोसँग बोल्न थाहा छैन दिमाग राम्रोसँग अलिकति हुन्छ नि वाइड ओपन भएको छैन तर मेरो गर्लफ्रेन्ड छ मेरो बॉयफ्रेन्ड छ भनेको छ अब यस्तो सिचुएसनबाट त्यो कम्युनिटी हुर्केको छ अनि हाम्रो नेपाल र नेपालमा बस्नेलाई चाहिँ त्यो कल्चर मन परिरहेको छ हैन अब किनभने त्यो मान्छेलाई टेम्प्टेड गर्नको लागि टेम्पटेसन गर्नको लागि हुने चीजहरु त्यही छ नि जस्तो सेक्स ड्रग र यो गेटअपका कुराहरु हैन अब यो वुमेन एम्पावरमेन्टका कुराहरु र फेमिनिस्टका कुराहरु गरेर बडी खोलेर नाङ्गै भएर हिँड्यो भने चाहिँ वुमेन के भन्छ गरे फेमिनिस्ट भयो जसले चाहिँ राम्रो लुगा क्लियरली सबै ढाकिने गरी लुगा लगाएर राम्रो काम गर्छ भने त्यो फेमिनिस्ट भएन त्यो राम्रो महिला भएन भनेर मान्छेले हेर्ने गरिन्छ हैन अब यो एक्सप्लेनेसन के भयो त गलत तरिकाको भयो अब त्यही युएस कै कुरा गर्दाखेरि रिसेन्ट एउटा रिपोर्ट पनि आएको थियो र त्यसमा के एउटा पोडकास्टमा सुनेको होला रिपोर्ट भन्दा पनि त्यसमा के भनेको थियो भने युएस का जति पनि मान्छेहरु छन् मेनहरु मेनलीहरु चाहिँ के गरे एसियामा आएर एसियन वुमेनहरुलाई चाहिँ के गर्ने त विवाह गर्ने रे किन भन्दा उहाँको वुमेनहरु फेमिनिस्ट भए खाना नबनाउने हैन फ्यामिलीहरु केयर नगर्ने उनीहरुलाई चाहिँ यसो सानोतिर समस्या आइहाल्यो भने डिभोर्स गर्दिने हैन एउटा फ्यामिली ओरिएन्टेड भएर चाहिँ नबस्ने रे तर अब एसियामा त्यस्तो छैन अझै पनि सर्टेन केही ठाउँहरु त छ जहाँ चाहिँ अमेरिकन कल्चर या वेस्टर्न कल्चरहरुले डाइरेक्टली इम्प्याक्ट गरेको छैन जहाँ चाहिँ फ्यामिली हुनुपर्छ परिवारमा बस्नुपर्छ भन्ने कुरा जे जस्तो समस्या आए पनि समस्या समाधान गर्नुपर्छ भन्ने किसिमको सोचाइ छ नि त अनि त्यस्तो ठाउँमा चाहिँ के गरिरहेछ त्यस्तो ठाउँहरुमा जाने उतै बस्ने सेटल हुने अनि उतै के भन्छ
गरेर विवाह गर्ने कुराहरू पनि बजारमा चाहिँ यो कुराहरू चाहिँ यसरी आएको थियो कि है। अब यो मैले आफूले भनेको कुरा होइन, अब अभियसली मैले त्यस्तो क्लिपहरू चाहिँ काटेर राख्न मिल्दैन। कुनै समय पहिला सुनेको सोचेको के अरे सुनेको कुराहरूलाई अब दिमागमा जे जति रिकल गरेँ मैले त्यही कुराहरूलाई बताइराखेको हो। जनरली अब यसमा चाहिँ अहिले इनिसियली मैले रिसर्च बेस्ड कुनै आर्टिकल पनि पब्लिस गर्न चाहिँ अलिकति मलाई गाह्रो छ, किनभने मैले अब त्यसलाई फुल टाइमरकै रूपमा म एज अ कन्टेन्ट क्रिएटर छैन। किनभने यो यदि इफ इन केस मेरो एटलिस्ट च्यानल केही ग्रो भयो भने बल्ल न मैले टाइम दिन पाउँछु होइन, किनभने हामीलाई सर्भाइभ गर्नको लागि त यो सिचुएसनमा पैसा त जरुरी नै छ, जरुरी पर्छ होइन। एनिवे सो त्यो भएको हुनाले चाहिँ मैले आफूलाई के लाग्यो भने फर्स्टमा अब्जर्भ गरेँ, जे जस्तो सिचुएसन भए पनि आफूले अब्जर्भ गर्ने, त्यसबाट अब्जर्भ गरिसकेपछि केही न केही कुराहरू सिकिन्छ। अनि सधैँ आफू चाहिँ कामली बस्ने कि इफ इन केस काम बस्न सकिन्न भने एउटा ब्रिदिङ प्याटर्न चाहिँ त्यो चाहिँ म फलो गर्छु कि कहिलेकाहीँ हुन्छ मोस्टली, कहिलेकाहीँ भन्दा नि डेली जस्तो नै हुन्छ। कहिलेकाहीँ म एकदम आत्तिन्छु कि के गर्ने होला कसो गर्ने होला भन्ने हुन्छ कि स्ट्रक्चर भएन र कामको लिस्टहरू तयार भएन भने सोच्दा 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 के काम गर्ने भन्ने कुरा न काम लिस्ट छ होइन, आफूले त्यसलाई चाहिँ रिटर्नमा लेखेको छैन, दिमागमा लिस्ट छ यो पनि गर्न छ यो पनि गर्न छ यो पनि गर्न छ यो पनि गर्न छ भनेर दिमाग धेरै देखिन्छ। त्यो सबै यो गर्न छ भनेपछि मन आत्तिन्छ, अनि के गर्ने। त्यसपछि छटपट्टि हुन्छ, गरी म कफी लिन जान्छु, गरी तल जान्छु, गरी यता जान्छु, गरी वासरुम जान्छु, पानी पिउँछु, कफी ल्याउँछु, कफी खान्छु। त्यो कफी ल्याएर अरू कुनै बेला चाहिँ मलाई 1 घन्टा लाग्छ त्यो कफी भ्याउनलाई भने कहिलेकाहीँ मैले त्यो 10-15 मिनटमै कफी खाएर भ्याइदिन्छु। कहिले मोस्टली ब्ल्याक कफी खाने मान्छेले गएर अलिकति चिनी हालेर गुलियो कफीहरू खाइदिने यताउति गर्छु, त्यो आत्तिएर कि। त्यस्तो सिचुएसनमा चाहिँ मैले यो माइन्डफुलनेसको बुकहरू पढिसकेपछि अलिकति पहिल्यैदेखि नै मैले फलो गर्थेँ। त्यसमा पनि त्यसैले त्यसमा अझ एउटा स्पेसिफिक स्टेप्स लेखेको थियो। यो चाहिँ मैले उसमा महाभारतको कुरामा है क्या हो है, त्यसमा चाहिँ पनि यो कुरा सुनेको थिएँ मैले। त्यो गर्दाखेरि चाहिँ के गर्ने भन्दा एक ठाउँमा चाहिँ शान्त बस्ने अथवा उभिने, के गर्ने त भन्दा लामो सास लिने, लामो सास हुने, मिनिमम 3 चोटि चाहिँ गर्ने, मिनिमम 3 चोटि चाहिँ एकदम आफूलाई शान्त राखेर सुस्तसँग कि त्यो होइन यसरी गर्ने है भनेर चाहिँ के गर्ने त यो ब्रिदिङ एक्सर्साइज चाहिँ मिनिमम 3 चोटि चाहिँ म गर्छु, ताकि त्यसपछि चाहिँ सडन केही कुरा अलिकति क्लियरिटी हुन्छ, अलिकति शरीर कामनेस आउँछ कि। सो अनि बिहान साँझ पनि सामान्य मेडिटेसन चाहिँ गरिरहेको हुन्छु कि तब आफूलाई चाहिँ अलिकति यो मेन्टल्ली चाहिँ स्टेबल राख्नको लागि चाहिँ होइन। अनि मेन्टल्ली अलिकति अनस्टेबल भएको म धेरै चाहिँ भएको छैन, यो सर्टेन 2 वर्षको पिरियड भयो, अलिकति 2-2.5 वर्ष जति भयो म अलिकति मेन्टल्ली चाहिँ मलाई आफूलाई असर गरेको एन्जाइटी डिप्रेसनले चाहिँ हानिराखेको कुराहरूमा चाहिँ होइन। तर अब लकिली चाहिँ म ओभरकम भएँ होइन। अब कम्प्लिटली ओभरकम भएँ भनेर भन्नलाई सर्टेन कुनै दिन फेरि एकदम झोक्राएर बसिरहेको हुन्छु, त्यही भएर एकदम छ्याक्क क्लियर चाहिँ भइसकेको छैन। कहिलेकाहीँ हिट हान्छ, किनभने बस्छु भन्छ नि लागेको घाउ उत्तिकै सजिलै निको हुँदैन भनिन्छ। तर एकदमै कम्प्लिटली चेन्ज चाहिँ पहिलाभन्दा चाहिँ धेरै नै इम्प्रुभमेन्ट भएको छ। म 2.5 वर्ष अगाडि चाहिँ एकदम बिन्दास मौला टाइपको मान्छे थिएँ, एकदमै खुसी हुने, मलाई कुनै पनि कुराहरूले सजिलै छुन्थेन होइन। बिचमा सर्टेन केही कुराहरू भए होइन, त्यसको लागि चाहिँ एउटा एकदमै जुनुननेस आयो, त्यो जुनुननेसले गर्दाखेरि चाहिँ आफूलाई एकदमै अप्ठ्यारो पार्यो है, दुःख दियो त्यसले। अनि मेरो सेल्फ रेस्पेक्टको त धज्जिया उड्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अनि त्यसपछि रियलाइज भएपछिको एउटा यो मेरो रूप चाहिँ त्यो रियलाइज भइसकेपछि, त्यो सेल्फ रेस्पेक्ट गुमाइसकेपछि म आफू उठ्नको लागि र त्यो सिचुएसनबाट बाहिर आउनको लागि चाहिँ यो जे जति रेकर्डहरू छ, यो जे तपाईँहरूसँग यसरी कुरा गरिराखेको, यो युट्युबमा राखेको कुराहरू 30 समयपछिका कुरा हुने हो। सो अहिले चाहिँ अलिकति बेटर इम्प्रुभमेन्ट राम्रो भइरहेको छ होइन। ओभरअलमा चाहिँ अब जबको कन्डिसनबाट कामको आधारमा चाहिँ एकदमै राम्रो छ, कुनै प्रब्लमै छैन। तर म आफै मानसिक रूपमा चाहिँ अलिकति हेल्दी हुनु पऱ्यो नि त। मान्छेले धेरैले कुरा नगरेको चाहिँ रहेछ कि, किनभने लाज लाग्ने, कसैले मान्छेले पागलै भइसक्यो भनेर भनिदिने, किनभने सजिलै छ क्या, मान्छेलाई बोल्न चाहिँ सजिलो छ तर भोग्नलाई चाहिँ गाह्रो छ। मैले पनि कसैले मलाई त्यस्तो भनेको भए सायद भन्थेँ होला, तर अब चाहिँ म भन्न सक्दिनँ कि अबको मेरो त्यो हुन्छ नि लास्ट ब्रिथसम्म कुनै मान्छेले अलिकति मलाई चाहिँ समस्या परिराखेको चाहिँ मानसिक रूपमा कसैले भन्छ भने म कहिले पनि उसलाई चाहिँ अप्ठ्यारो हुने कुरै गर्न सक्दिनँ क्या। म त्यो सिचुएसनमा चाहिँ मैले बुझिसकेको छु, म आफूले एक्सपिरियन्स गरेँ, त्यो कुरा अब्जर्भ गरेँ, त्यो कुरा सिकेँ र मैले आफूलाई काम राख्न चाहिँ सिकेँ मैले।
एनिवे ल आज चाहिँ अलिकति लामो नै कुरा भयो होला, तपाईँहरूको यो हप्ता राम्रोसँग बित्यो होला र अब आउने फेरि हप्ता पनि राम्रोसँग बितोस्, किनभने मोस्टली मैले यो के भन्छ गरे भिडियोहरू चाहिँ विकली पोस्ट गर्ने गरेको छु। अनि अब अभियसली मेरो त्यति राम्रो इन्टरेक्सन छैन, प्रेजेन्टेसन राम्रो छैन, त्यसमाथि अब अडियन्सहरू त्यति राम्रोसँग हुनुहुन्न। सायद कुनै दिन आउनु होला, कुनै दिन मन पराइदिनु होला, कुनै दिन एपिसोडहरू हेरिदिनु होला, तपाईँहरूसँग त्यस्तो कुराहरू भएछ ल, कुनै दिन हेर्नु भएछ र केही भएछ भने मलाई चाहिँ तपाईँहरूसँग कुरा गर्न मन लाग्छ अनि अलिकति सोसियलाइज हुन चाहिँ रहर लाग्छ। अनि लेट्स चाहिँ अब फ्युचर कस्तो हुँदै जान्छ, यसैले मेरो एउटा करियरमा कुनै टर्निङ पोइन्ट लिएर आउँछ कि या के हुन्छ भविष्यको त कुरा त थाहा भएन, बट एटलिस्ट तपाईँहरूको जतिजनाले मलाई यहाँसम्म चाहिँ साथ दिनुभएको छ, किनभने फेरि अरूले साथ दिएन भन्दैमा जसले साथ दिइरहेको छ उहाँलाई नराम्रो भन्न चाहिँ मिल्दैन मैले, किनभने उहाँले साथ दिनुभएको छ, एक एक जोडिँदै जाने हो। सो जतिजनाले मलाई साथ दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। र यो हप्ता तपाईँको सुन्दर राम्रो एकदम के भन्छ खुसी र उल्लासका साथ बितोस्। अनि अर्को हप्ता चाहिँ भेट्नेछु, तबसम्मको लागि बाई बाई।